नमस्कार, यी सञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। सरकार कांग्रेसको एकलौटी नभएको प्रधानमन्त्री देउबाको प्रतिक्रिया। रुस युक्रेन युद्धका कारण श्रम बजार प्रभावित भइरहेको उल्लेख। रेमिटान्सले ग्रामीण क्षेत्रको खर्च गर्ने क्षमता बढाएको अर्थमन्त्री शर्माको भनाई। रेमिटान्सको ठूलो रकम उपभोगमा खर्च भइरहेको दाबी। किसानलाई मल उपलब्ध गराउन सभामुखको रुलिङ। मलको व्यवस्थापन गराउन सरकारसँग सांसदहरूको माग। लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। प्रदेशको विकासमा एक हुन सबैलाई मुख्यमन्त्री केसीको अपिल। र रुसी आक्रमणबाट युक्रेनको केमिकल प्लान्टमा भीषण आगलागी। युक्रेनका धेरैजसो भूभाग रुसको कब्जामा। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार कांग्रेसको एकलौटी नभएकाले चाहेअनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। कांग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन कांग्रेसले धेरै माग दाबी गर्न नमिल्ने पनि उहाँले बताउनु भएको छ। आज आइतबारदेखि काठमाडौँमा सुरु भएको नेपाल ट्रेड युनियन कांग्रेसको राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले उक्त भनाइ राख्नु भएको हो। प्रधानमन्त्री देउवाले श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूका लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ संकल्पित रहेको बताउनु भएको छ। नेपालको संविधान र कानूनले श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गरेको उल्लेख गर्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउन पनि सरकार प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। पछिल्लो समय रुस युक्रेन युद्धका कारण श्रम बजार प्रभावित भइरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा श्रमिकहरूको समस्या समाधानका लागि सम्बन्धित सबै पक्षले ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले विपन्न र अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूको हितका लागि सरकारले योगदानका आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको समेत बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले किसानहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा सभामुख सापकोटाले खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यान आकर्षण भएको बताउनु भएको हो। उहाँले किसानलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गर्नु भएको छ। उहाँले खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा माननीय सदस्यहरूले उठाउनु भएको कुरामा ध्यान आकर्षण भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्ने सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले वैदेशिक रोजगारीमा गएका नेपालीले पठाएको रकमबाट ग्रामीण अर्थतन्त्र सुधारमा टेवा पुगेको बताउनु भएको छ। रेमिटान्स कम्पनी आइएमई लिमिटेडको 22औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री शर्माले वैदेशिक मुद्रा प्राप्तिमा रेमिट कम्पनीको भूमिका उल्लेखनीय भएको बताउनु भएको छ। रेमिटान्सको ठूलो रकम उपभोगमा खर्च भइरहेको र आउँदा दिनमा ठूला पूर्वाधारमा लगानी केन्द्रित गर्नुपर्ने खाँचो रहेको उहाँले बताउनु भएको छ। हुन्डी कारोबारलाई न्यूनीकरण गरी वैधानिक बाटोबाट विदेशमा रहेको नेपालीको रकम भित्राउन रेमिटान्स कम्पनीले गरेको योगदानको उहाँले प्रशंसा गर्नुभएको छ। आर्थिक वर्ष 2079-80 को बजेटले पनि रेमिटान्सका माध्यमबाट वैदेशिक मुद्रा भित्राउने धेरै विषयलाई सम्बोधन गरेको उहाँले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा झन्डै 5 महिनादेखि लागेको ताला खुलेको छ। नेभी सङ्घले विभिन्न माग राख्दै माघ 6 गते लगाएको ताला गएको शुक्रबार खोलेको थियो भने आंशिक प्राध्यापकहरूले लगाएको ताला आज आइतबार खोलेसँगै त्रिभुवनमा लागेको दुवै ताला खुलेको हो। नेभी सङ्घले त्रिभुवन विश्वविद्यालयका उपकुलपति समेत रहनुभएका प्रधानमन्त्रीसँग सहमति भएको बताएको छ भने आंशिक प्राध्यापकले लगाएको ताला खोल्न आज विश्वविद्यालयको वार्ता समिति र आंशिक प्राध्यापक केन्द्रित सङ्घर्ष समिति बीच 6 बुँदे सहमति भएको छ। त्रिवी र प्राध्यापक बीच 2078 मङ्सिर 8 गतेसम्म त्रिवीमा कार्यरत आंशिक शिक्षकलाई करार गर्न मन्त्री परिषदले स्वीकृत गरेको 1429 कोटा कार्यान्वयन गर्न सरकारसँग आवश्यक बजेटका लागि 15 दिनभित्र पहल गर्ने अतिरिक्त कक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन गर्न अनुरोध गर्ने लगायतका सहमति भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नउफ्रिन मन्त्रीहरूलाई चेतावनी दिनुभएको छ। आज आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणको प्रास्ताविक आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै मन्त्री आलेले सरकारले आउँदो आर्थिक वर्षका लागि छुट्याएको बजेटमाथि
आपत्ति जनाउँदै विमानस्थल बन्छ भनेर व्यवहारिक कुरा नगर्न मन्त्रीहरूलाई चेतावनी दिनुभएको हो। उहाँले 26 करोड रुपैयाँ बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने बताउनु भएको छ। मन्त्री आलेले विमानस्थल निर्माणका लागि 1 खर्ब 20 अर्ब रुपैयाँको अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न नसकिने जिकिर गर्नु भएको छ। उहाँले न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको भन्दै न्यायपालिकालाई कार्यपालिकामा हस्तक्षेप गर्ने अधिकार कसले दियो भन्दै प्रश्न गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम पारित भएको छ। प्रदेशसभाको आजको बैठकले सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। उक्त नीति तथा कार्यक्रम प्रदेशसभामा प्रमुख अमिक शेरचनले यही जेठ 15 गते प्रस्तुत गर्नु भएको हो। प्रदेशसभाको आजको बैठकमा सभामुख पूर्णबहादुर घरतीले निर्णयार्थ प्रस्तुत गरेपछि प्रदेशसभाको बहुमत संख्याले नीति तथा कार्यक्रम पारित गरेको हो। सभामा सम्बोधनका क्रममा मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशसभाको समृद्धि प्रदेश आत्मनिर्भर लुम्बिनीको नारालाई यस वर्षको बजेटबाट सम्बोधन गरिने गरी नीति तथा कार्यक्रम ल्याइएको जनाउँदै लुम्बिनी प्रदेशको विकासका लागि एकबद्ध भएर लाग्न अनुरोध गर्नुभएको छ। मुख्यमन्त्री केसीले राजनीतिक मतभेद र राजनीतिक विचार दृष्टिकोण फरक भए पनि लुम्बिनीको विकासमा एक हुनका लागि सबैलाई अपिल गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन माग गर्नु भएको छ। आज आइतबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सांसद ग्यावालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका दलले समेत प्रश्न उठाइरहेको उल्लेख गर्दै यस सम्बन्धमा संसदमा जानकारी गराउन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको भ्रमण राजकीय सद्भावना अथवा व्यापारिक कुन प्रकारको हो त्यो विषय संसदमा जानकारी गराउनुपर्ने बताउनु भएको छ। सांसद ग्यावालीले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण प्रधानमन्त्रीको हैसियतमा हुन लागेको हो कि रक्षा मन्त्रीको हैसियतमा हुन लागेको हो भन्ने पनि स्पष्ट पार्नुपर्ने बताउनुभयो। आज सुनको भाउ तोलामा 1500 रुपैयाँले बढेको छ। अस्ति शुक्रबार तोलामा 97,700 रुपैयाँमा कारोबार भएको सुनको भाउ आज 1500 रुपैयाँले बढेर 79,200 रुपैयाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 15 रुपैयाँले बढेर चाँदी आज 1280 रुपैयाँमा कारोबार भएको छ। रुसी सेनाको आक्रमणका कारण युक्रेनको एक शहरमा रहेको एउटा केमिकल प्लान्टमा भीषण आगलागी भएको छ। प्लान्टमा रुसी सेनाको बमबारीबाट 100 टन तेल चुहिएर भीषण आगलागी भइरहेको बीबीसीले जनाएको छ। शहरमा व्यापारिक गोलाबारी हुन थालेपछि गैरसैनिक मानिसहरू आश्रय लिन प्लान्टभित्र बसेका छन्। युक्रेनको राजधानी तथा अन्य शहरमा कब्जा गर्न विफल भएपछि रुसले अहिले पूर्वमा रहेका विभिन्न शहरलाई निशाना बनाइरहेको छ। शहरको धेरैजसो भूभाग भने रुसको कब्जामा गइसकेको बीबीसीले जनाएको छ। र एएफसी एसियन कप छनौटमा नेपाल कुवेतसँग 4-1 गोलले पराजित भएको छ। कुवेतको जाबिर अल अहमद मैदानमा भएको खेलमा नेपाल आयोजक कुवेतसँग 4-1 गोलले पराजित भएको हो। घरेलु टोलीका युसेफ अल सुलिमानले 2 गोल गरे। यस्तै फात र मोबारकले 1-1 गोल गरेका छन्। नेपालका दर्शन गुरुङले 1 गोल फर्काए भने नेपालको लगातार यो दोस्रो हार हो। यसअघि पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0 ले पराजित भएको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन रहेको छ। हारसँगै नेपालको एसिया कपमा छनौट हुने सम्भावना लगभग सकिएको छ। कुवेतको यो पहिलो जित हो। कुवेत 2 खेलमा 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। पहिलो खेलमा कुवेत इन्डोनेसियासँग पराजित भएको थियो। छनौट अन्तर्गत नेपालले अन्तिम खेलमा पर्सि जेठ 31 गते इन्डोनेसियासँग खेल्ने भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सरकार कांग्रेसको एकलौटी नभएको प्रधानमन्त्री देउवाको प्रतिक्रिया। रुस युक्रेन युद्धका कारण श्रम बजार प्रभावित भइरहेको उल्लेख। रेमिटान्सले ग्रामीण क्षेत्रको खर्च गर्ने क्षमता बढाएको अर्थमन्त्री शर्माको भनाई। रेमिटान्सको ठूलो रकम उपभोगमा खर्च भइरहेको दाबी। किसानलाई मल उपलब्ध गराउन सभामुखको रुलिङ। मलको व्यवस्थापन गराउन सरकारसँग सांसदहरूको माग। लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। प्रदेशको विकासमा एक हुन सबैलाई मुख्यमन्त्री केसीको अपिल। र रुसी आक्रमणबाट युक्रेनको केमिकल प्लान्टमा भीषण आगलागी। युक्रेनका धेरैजसो भूभाग रुसको कब्जामा।
हामीलाई www.sanjarparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। यी सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।